दिगो विकास लक्ष्य हासिल गर्न सहकार्य गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेको राजधानीमा मुद्दा नचल्ने निर्णय आफूले दबावमा नगरेको महान्यायाधिवक्ता दिनमणि पौडेलको स्पष्टोक्ति। सरकारको नीति कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको असहमति। भ्रष्टाचार विरुद्ध नरम बनेको आरोप। छरिएका रकमहरू पुँजीको रूपमा जम्मा गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सांसदहरूले उठाएका जनसरोकारका विषयमा मन्त्रीहरूले संसदमा उपस्थित भएर अनिवार्य रूपमा जवाफ दिनुपर्ने व्यवस्था गर्न सांसद राजेन्द्र प्रसाद पाण्डेको माग। सरकारले संविधान र कानुन विपरीत माओवादीको थर राखेर एकल महिलाको बच्चाको जन्म दर्ता गराउने परिपत्र गरेको भन्दै सांसद विद्या भट्टराईले जनाइन् आपत्ति। न्यूनतम साझा कार्यक्रममा आफ्नो डिजिटल हस्ताक्षर प्रयोग गरिएको भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको असन्तुष्टि। कांग्रेसले टुरिस्ट उम्मेदवार भनेकोमा स्वर्णिम वाग्लेको जवाब सीमा भनेको मान्छेले कोरेको मानचित्र मात्रै हो। दूरसञ्चार ऐनका कारण नेपाललाई 50औं अर्ब नोक्सान रहेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई। स्वर्णिम प्रति नेता कोइरालाको कटाक्ष। अवसरवादीहरूबाट जोगिनुहोस्। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा गरे मौन धारण। नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमत बीच पार्टी एकता हुँदै। विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको उद्योग मन्त्री रमेश रिजालको टिप्पणी। टेलिभिजन वितरणमा आलाकार्ट लागू। न्यूनतम शुल्क 250 रुपैयाँ तिरे पुग्ने। पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने नेपाल सरकारको निर्णय। परिवारलाई क्षतिपूर्ति दिइने। तुरिया नदीमा अवैध उत्खनन हुने क्रम बढ्यो। स्थानीय सरकार भने मौन। मिटरबाज पीडितको नयाँ समूहद्वारा काठमाडौँको सिंहदरबार अगाडि प्रदर्शन। नक्कली परीक्षार्थी राखेर एसईई दिने रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानू विरुद्ध पक्राउ पूर्जी जारी। क्लिनिकमा उपचार गराउन ल्याउँदा जलेश्वर कारागारका एक कैदी फरार। विदेशमा मृत्यु भएका नेपालीको बिमा रकममा पनि हुन थाल्यो ठगी। विज्ञापन विस्तारले मात्रै सञ्चार माध्यमलाई धान्न सक्ने अवस्था नरहेको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको टिप्पणी। अमेरिका र नेटोको युद्ध रणनीति सामाजिक सञ्जालमा लिक। विश्व अर्थतन्त्रको वृद्धि दर 3 दशक यताकै कमजोर रहेको आइएमएफको तथ्याङ्क। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो प्रस्तुति कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दिगो विकास लक्ष्य हासिल गर्न सहकार्य गर्न प्रधानमन्त्री प्रचण्डको आह्वानको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिगो विकासको लक्ष्य हासिल गर्न सङ्घ प्रदेश र स्थानीय सरकारका साथै निजी सहकारी गैर सरकारी संस्था नागरिक समाज र विकास साझेदार बीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित दिगो विकास लक्ष्य राष्ट्रिय निर्देशक समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले दिगो विकास लक्ष्यको कार्यान्वयन सरकार एक्लैको प्रयत्नबाट सम्भव नहुने तथा यसमा निजी सहकारी क्षेत्र गैर सरकारी संस्था नागरिक समाज र विकास साझेदार सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। दिगो विकास लक्ष्य कार्यान्वयनमा तिनै तहका सरकारको महत्त्वपूर्ण जिम्मेवारी हुने भन्दै उहाँले संविधानले धेरै अधिकार र स्रोत साधन प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको पनि बताउनु भएको छ। महान्यायाधिवक्ता दिनमणि पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजधानी विवादमा मुद्दा नचल्ने निर्णय राजनैतिक सौदाबाजी र दबावमा नगरेको बताउनुभयो। आफूले जिम्मेवारी सम्हालेको 100 दिन पूरा गरेको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा उहाँले रविको मुद्दा प्रक्रियागत रूपमा नै टुङ्गिएको जिकिर गर्नुभयो। प्रक्रिया सम्बद्ध रूपमा छानबिन टुङ्गिएको हो, राजनैतिक सौदाबाजी र दबावमा टुङ्गिएको होइन। उहाँले भन्नुभयो तपाईहरुलाई महान्यायाधिवक्ता राजनैतिक रूपमा नियुक्त हुने भएकाले राजनैतिक रूपमा टुङ्ग्यायो भन्ने लाग्ला, तर हामी विधि र प्रक्रिया अनुसार मुद्दा नचल्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता पौडेलले रविको राजधानी विवादमा प्रहरीलाई सम्पूर्ण अनुसन्धान सकेपछि मात्र फाइल पेश गर्न भनिएको र त्यसै अनुसार प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको न्यूनतम साझा कार्यक्रममा असहमति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले प्रधानमन्त्रीले सरकारको नयाँ नीति कार्यक्रम सार्वजनिक राष्ट्रिय सहमतिको दस्तावेज भन्ने
भए पनि त्यसमा आफ्नो असहमति रहेको बताउनुभयो। विदेशमा बस्ने नेपालीको मताधिकार, सरकारी सेवामा टाइम कार्ड, गुणस्तरीय रोजगारमुखी शिक्षाका लागि शिक्षा ऐन, छाता विश्वविद्यालय ऐन, गुणस्तरीय पहुँचयोग्य स्वास्थ्य सेवा लगायतका लागि स्वास्थ्य ऐन जस्ता विषयले निरन्तरता पाए पनि समग्रमा सरकारको नीति कार्यक्रम अमूर्त, लक्ष्यविहीन रहेको टिप्पणी गर्नुभयो। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले विदेशमा बस्ने नेपालीको मताधिकार, सरकारी सेवामा टाइम कार्ड, गुणस्तरीय रोजगारमुखी शिक्षाका लागि शिक्षा ऐन, छाता विश्वविद्यालय ऐन, गुणस्तरीय पहुँचयोग्य स्वास्थ्य सेवाका लागि स्वास्थ्य ऐन जस्ता विषयले निरन्तरता पाए पनि समग्र सरकारको नीति कार्यक्रम अमूर्त, लक्ष्यविहीन रहेको उहाँले टिप्पणी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन सहज हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले घर घरमा छरिएका सासाना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके वर्तमान अर्थतन्त्र केही समस्याको सम्बोधन हुने बताउनु भएको छ। उहाँले विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्यको कोष वृद्धि हुने बताउनु भयो। उहाँले छरिएर रहेको रकमलाई पुँजीको रूपमा जम्मा गर्दा लगानीमा उपयोग हुन सक्ने र लगानीको निम्ति पैसाको अभाव नहुने स्थिति बन्ने बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेले सांसदहरूले उठाएका जनसरोकारका विषयमा मन्त्रीहरूले संसदमा उपस्थित भएर अनिवार्य रूपमा जवाब दिनुपर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसदमा उठेका प्रश्नको जवाब दिनका लागि मन्त्रीलाई रुलिङ गर्ने सभामुख देवराज घिमिरेको ध्यानाकर्षण पनि गराउनुभयो। उपाध्यक्ष पाण्डेले जनताको समस्या पोख्ने थलो भए पनि सरकार मुखदर्शक भएर बस्यो भने संसदको अर्थ नहुने पनि सचेत गराउनुभयो। सांसद पाण्डेले संसदप्रति सरकारलाई जवाबदेही बनाउन पनि मन्त्रीहरूले सांसदहरूको संसदमा उठाएको प्रश्नहरूको अनिवार्य रूपमा जवाब दिनुपर्ने आवश्यकता औल्याउनुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले सरकारले संविधान र कानुन विपरीत माओवादीको थर राखेर एकल महिलाको बच्चाको जन्म दर्ता गराउने परिपत्र गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले संविधान र कानुनले स्थापित गरेको आमाको पहिचान र अस्तित्वलाई नै अस्वीकार गर्ने गरी सबै वडाहरूमा सरकारले गरेको सो परिपत्र फिर्ता लिई संविधान ढङ्गले अर्को परिपत्र गर्न पनि सरकारलाई सचेत गराउनु भयो। उहाँले संविधान र कानुनको ख्याल गरेर अगाडि बढ्न पनि सरकारको ध्यानाकर्षण गराउनु भयो। सांसद भट्टराईले संविधानले पितृत्व ठेगान नभएका बच्चाहरूको जन्म दर्ता उनीहरूको आमाको नामबाटै गर्ने व्यवस्था गरेकाले त्यसै अनुसारको आवश्यक व्यवस्था सरकारले मिलाउनु पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्नो डिजिटल हस्ताक्षर प्रयोग गरिएकोमा असन्तुष्टि जनाउनु भयो। बिहीबार सत्ता साझेदार दलका प्रमुख नेताहरूको हस्ताक्षर गरी सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको थियो। त्यसमा आफ्नो डिजिटल हस्ताक्षर प्रयोग भएकोमा केसीले असन्तुष्टि जनाउनु भयो। केसीले शुक्रबार विज्ञप्ति जारी गरी 10 दलद्वारा जारी गरिएको सरकारको न्यूनतम साझा कार्यक्रममा संघीयता, संक्रमणकालीन न्याय तथा नागरिकताका लगायतका विषयमा पार्टीका कयौं गम्भीर प्रकारका मतभेदहरू रहेको बताउनु भयो। यही मतभेदका कारण विगतको 5 दलीय सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर नगरेको र त्यो नीति अहिले पनि कायमै रहेको केसीले उल्लेख गर्नुभयो। अहिलेको सरकारको न्यूनतम साझा कार्यक्रममा पनि डिजिटल हस्ताक्षर राखिएको सन्दर्भमा प्रधानमन्त्रीसँग संवाद भएको भन्दै केसीले विज्ञप्तिमा भन्नुभएको छ। तर त्यो हस्ताक्षर न्यूनतम साझा कार्यक्रमलाई स्वीकृत गर्न उपयोग गर्ने सवालमा भएको होइन। हस्ताक्षर भ्रमवश नै न्यूनतम साझा कार्यक्रममा परेको केसीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेले सीमा भनेको मानिसले बनाएको मानचित्र मात्रै भएको बताउनु भएको छ। आफूलाई टुरिस्ट भन्नेलाई जवाफ दिँदै वाग्लेले भन्नुभयो, सीमा नक्सा भनेका मान्छेले कोरेका मानचित्र हुन्। यस क्षेत्रका शङ्कर भण्डारीलाई मादी पारी पुर्याइदिनु भएको छ। म मर्स्याङदी पारीको स्वर्णिम वाग्ले यहाँ आएर चुनाव लड्न नहुने। तनहुँको प्रदीप पौडेललाई काठमाडौँ 5 मा लगेर उतार्नुभयो। उहाँको क्याम्पेनमा मरेर लागेर जिताउन मैले धेरै प्रयास गरेँ। उहाँले अर्को क्षेत्रमा गएर चुनाव लड्दैमा टुरिस्ट बनेर हेयको भावले हेर्न नहुने बताउनु भयो। तनहुँ कुनै एउटा दलको गढ नभई लोकतन्त्रवादीको गढ भएको र रासोपा पनि लोकतान्त्रिक पार्टी भएको वाग्लेको भनाइ थियो। चुनाव स्वस्थ प्रतिस्पर्धाबाट लड्ने बताउँदै वाग्लेले आरोप र प्रत्यारोप नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले ड्राफ्ट गरिरहेको दूरसञ्चार ऐनका कारण नेपाललाई 50औं अर्ब रुपैयाँ नोक्सान हुने दाबी गर्नुभएको छ। काठमाडौँमा नेपाल सार्वजनिक सेवा कर्मचारी संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दाबी गर्नुभयो। उहाँले ऐनसेल 25 वर्षपछि सरकारको स्वामित्वमा आउनुपर्ने भए पनि भित्रभित्रै विभिन्न चलखेल गरी सरकारको स्वामित्वमा नआउने काम भइरहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र धराशायी रहे पनि नेपाललाई श्रीलङ्का र पाकिस्तान बन्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालसँग अहिले 10 महिनाका लागि पुग्ने सञ्चित रकम रहेको बताउनुभयो। नेता कोइरालाले पछिल्लो समय राजस्व उठ्न नसक्दा कर्मचारीहरूलाई ऋण खोजेर तलब खुवाउने काम भइरहेको पनि बताउनु भएको छ।
यसैबीच नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले अवसरवादीहरूबाट जोगिन आग्रह गर्नुभएको छ। काठमाडौँमा नेपाल सार्वजनिक सेवा कर्मचारी संघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नाम नलिइकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 2 को उपनिर्वाचनमा उम्मेदवार रहनुभएका डाक्टर स्वर्णिम वाग्लेप्रति इंगित गर्दै यस्तो कटाक्ष गर्नुभयो। उहाँले आफू अवसरवादबाट सावधान भइसकेको र सबै मानिसहरू सावधान हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सावधानै एउटा कुरा, अवसरवादीहरूबाट जोगिनु होला, अवसरवादीहरूबाट सावधान हुनुहोस्। म त सावधान भइसकेँ, तपाईहरु पनि सावधान हुनुहोस्, मैले भन्ने यति हो, उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा मौन धारण गर्नुभएको छ। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै त्यसको विरोधमा उहाँले सो समय मौन धारण गरेर व्यतीत गर्नुभएको। उहाँले भन्नुभयो, सम्माननीय सभामुख महोदय, यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारण गरेँ, धन्यवाद। प्रतिनिधि सभा नियमावली अनुसार शून्य समयमा 1 मिनेटको समय तोकिएको हुन्छ। सोही समयमा बोल्न उभिनुभएका सांसद ढकालले भन्नुभयो, सम्माननीय सभामुख महोदय भनेर मौन बस्नुभयो र पछि यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुनेको भएर मैले यो शून्य समयमा मौन धारण गरेँ भनेर आफ्नो भनाइ अन्त्य गर्नुभयो। दर्शक महानुभाव, राष्ट्रपाका सांसद हरि ढकालको जुन यो संसदमै मौन धारण गर्ने जुन क्रियाकलाप छ अथवा सांसदहरूले भनेका कुराहरू मन्त्रीहरूले नमानेको अथवा जवाफ नदिएको विषयमा उहाँले मौन धारण गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमतका बीचमा पार्टी एकता गर्ने निर्णय भएको छ। शुक्रबार नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमतले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै दुई पार्टीका बीचमा एकता गर्ने निर्णय भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नेकपा मसालसँग पनि एकताका लागि वार्ता जारी रहेकाले निकट भविष्यमा यस मसालसँग पनि एकता हुने बताइएको छ। पार्टी एकताका आधारहरू मार्क्सवाद, लेनिनवाद, माओवादको मार्ग निर्देशक सिद्धान्त, नयाँ जनवादी क्रान्तिको आम कार्यक्रम, वैज्ञानिक समाजवादको आधारभूत कार्यक्रम रहेको जनाइएको छ। त्यस्तै क्रान्तिमा बल प्रयोग को अनिवार्य भूमिका, जनवादी केन्द्रीयताको संगठन सञ्चालन पद्धति, वर्तमान राज्य संस्था तथा संसदीय व्यवस्थाको अन्त्य लगायत पार्टी एकताका आधारहरू रहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले जानकारी दिनुभयो। उहाँले पार्टी एकतासँगै नयाँ क्रान्तिको सुरुवात गर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले सबै क्रान्तिकारी कम्युनिस्ट र वामपन्थीहरू एक संगठित भएर तेस्रो जनआन्दोलनको घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले सबै कम्युनिस्टहरूलाई एकता प्रक्रियाभन्दा बाहिर नबस्न आग्रह गर्नुभयो। उहाँले अब क्रान्तिकारी कम्युनिस्टहरू देशको मूल प्रवाह बन्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोलाले नेपालमा संसदीय व्यवस्था अन्त्य गरी वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाका लागि आफूहरू एकताबद्ध हुन लागेको बताउनुभयो। पार्टी एकताको घोषणा भने आगामी अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन गरिने जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन संघको नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले यस्तो बताउनुभयो। उहाँले अझै पनि विज्ञापन व्यवसायीहरूको दायराभन्दा बाहिर विज्ञापनको क्षेत्र रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको बताउनुभयो। उहाँले सरकारले ल्याउने राष्ट्रिय नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनुभयो। उहाँले विज्ञापनको धेरै क्षेत्र विज्ञापन संघको दायराभन्दा बाहिर रहेको भन्दै दायरामा ल्याउन पहल गर्न आग्रह गर्नुभएको छ। उहाँले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको बताउनुभयो। उहाँले त्यसलाई पनि कानुनी दायरामा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले विज्ञापनको क्षेत्रमा आफूलाई सबै विषय जानकारीमा नभएको भन्दै व्यवसायीहरूको सल्लाह सुझावको समेत माग गर्नु भएको छ। सरकारले टेलिभिजन च्यानलहरूको वितरणमा आला कार्ड प्रणाली लागू गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले तत्काल लागू हुने गरी चैतको 15 मा मन्त्रीस्तरीय निर्णय गर्नुभएको हो। आला कार्ड लागू भएसँगै अब टेलिभिजनका दर्शकले सीमित शुल्कमा आफ्नो रोजाइका च्यानल मात्र खरिद गर्न सक्नेछन्। अब टिभी च्यानल खरिदका लागि आधारभूत 250 रुपैयाँ र अधिकतम 500 रुपैयाँ शुल्क तय गरिएको छ। न्यूनतम शुल्क अन्तर्गत प्रसारण संस्थाले नेपाल टेलिभिजन च्यानल तथा विदेशी फ्री टु एयर च्यानलहरू उपभोक्तालाई देखाउनु पर्ने मन्त्रालयको निर्णयमा उल्लेख गरिएको छ। सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पद्मबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। साथै उहाँले मृतक लिम्बूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको बताउनुभयो। प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अगाडि बढ्न केन्द्र सरकारको सहजीकरण भइरहेको पनि बताउनु भएको छ। चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन हुने क्रम बढ्न थालेको छ। हरेक दिन चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट
अवैध रूपमा उत्खनन हुँदा समेत कारबाही हुन नसकेको भन्दै स्थानीयले विरोध जनाएका छन्। कारबाही गर्ने जिम्मेवारी निकाय स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन एकअर्कालाई दोष लगाएर पन्छदा उत्खननको क्रम भने झनै बढ्दै गएको छ। तुरिया नदीबाट ढुङ्गा गिटी उत्खनन गर्न गिरोह नै सक्रिय भएको स्थानीय बताउँछन्। नदीको आडैमा थुपारेर राखिएको ढुङ्गा गिटी बालुवा मिस्कट रात दिन उत्खनन गरी अन्यत्र लैजाने गरेको पाइएको छ। चुरे क्षेत्रको फानभर र तुरिया खोलाबाट ट्र्याक्टरमा ढुङ्गा गिटी बालुवा मिस्कट निकासी गरेर तुरिया स्थित नदीको आडैमा ठूलो परिमाणमा सङ्कलन गरिएको र त्यसरी उत्खनन हुँदा समेत स्थानीय सरकार मौन रहेको स्थानीयको गुनासो छ। प्रहरीले केही व्यक्तिलाई पक्राउ गर्दा नगर प्रमुखले आफ्नो मान्छे हो भन्दै छोड्न दबाब दिएको उनीहरूले बताउने गरेका छन्। नदी छेउमा अनुमति बिना ढुङ्गा गिटी सङ्कलन गर्न पाइँदैन। सुनवल नगरपालिकाले चुरे क्षेत्रका खोला तथा नदीबाट ढुङ्गा निकासी गर्न रोक लगाएको दावी गर्दै आए पनि नदी उत्खनन भने रोकिएको छैन। मिटर ब्याज पीडितको नयाँ खेमाले सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। आफूहरूलाई अन्याय भएको भन्दै उनीहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरूको अर्को टोलीले माइतीघरमा पनि विरोध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका थिए। यसअघि शनिबार सरकार र मिटर ब्याज पीडित बीच समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सरकारले एउटा समूहका पीडितसँग सहमति गरेको 2 दिनपछि देशभरका मिटर ब्याज पीडितको अर्को टोली काठमाडौँ आएर विरोध र आन्दोलन सुरु गरेको हो। एसई परीक्षामा आफ्नो ठाउँमा नक्कली परीक्षार्थी राखेका रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। मेयर कानुले एसई परीक्षामा आफ्नो सट्टामा नक्कली परीक्षार्थी राखेका थिए। नक्कली परीक्षार्थी कमल शाह पक्राउ परेका थिए। उनी पक्राउ परेपछि रौतहट जिल्ला अदालतले मेयर कानु विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। नक्कली परीक्षार्थी राखेको विषयमा अनुसन्धान गर्नुपर्ने देखिएकाले मेयर कानु विरुद्ध पक्राउ पूर्जी जारी गरिएको रौतहटका एसपी वीरबहादुर बुढा मगरले जानकारी दिनुभयो। मेयर कानुको सट्टामा परीक्षा दिँदा पक्राउ परेका शाह गरुडा नगरपालिका 6 पोठियाहियाका रहेको उल्लेख छ। उनले मौलापुर नगरपालिका स्थित लक्ष्मीनिया मावि केन्द्रमा मेयरको सट्टा परीक्षा दिने क्रममा अनुगमन टोलीले उनलाई पक्राउ गरेको थियो। प्रहरी हिरासतमै रहेका शाह रेडियो नेपालको बर्दिवास शाखामा 5औं तहमा कार्यरत स्थायी कर्मचारी भएको बुझिएको छ। उनले मेयर कानुलाई आफूलाई परीक्षा दिन लगाएको प्रहरीमा बयान दिएका छन्। नक्कली परीक्षार्थीबाट जाँच दिन लगाउने र दिने दुवैलाई 6 महिना कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्ने शिक्षा ऐनले व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार आरोप पुष्टि भएमा मेयर कानु र नक्कली परीक्षार्थी बनेका रेडियो नेपालका कर्मचारी शाहलाई कैद र जरिवाना दुवै सजाय हुने उल्लेख छ। जलेश्वर कारागारका 1 जना कैदीबन्दी फरार भएका छन्। कर्तव्य ज्यान मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका महोत्तरीको लोहारपट्टी नगरपालिका 9 का कृष्ण यादव फरार भएको महोत्तरीका प्रहरी प्रमुख एसपी प्रकाश मल्लले जानकारी दिनुभयो। जनकपुर धामको डाक्टर मनोज गुप्ताको क्लिनिकमा उपचार गराउन शुक्रबार दिउँसो आएका बेला उनी फरार भएका हुन्। कारागारमा सुरक्षार्थ खट्ने प्रहरीले उनलाई उपचार गराउन लगेका थिए। वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका नेपालीले प्राप्त गर्ने बिमा रकम दिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोह पक्राउ परेको छ। पक्राउ पर्नेमा विदेशिक रोजगार बोर्डका नायब सुब्बा पशुपति अधिकारी समेत छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनको टोलीले 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा अन्यमा रोशी 12, काभ्रेका रामबहादुर तामाङ, लालबन्दी 8 सर्लाहीका विनोद कुमार लामा, डिक बहादुर मल्ल, रविन भन्ने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले पनि छन्। उनीहरूको साथबाट विदेशमा ज्यान गुमाएका व्यक्तिको नागरिकता, राहदानी, जन्म, विवाह र मृत्यु दर्ता, वडा कार्यालयको सिफारिस लगायतका कागजात बरामद भएको छ। उनीहरूले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएका र विधामा आउँदा मृत्यु भएका नेपालीहरूले प्राप्त गर्ने बिमाको रकम दिलाइदिन्छु भनेर मृतकका आफन्तलाई ठगी गर्ने गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण मगाईले वर्तमान अवस्थामा विज्ञापन बजारलाई विस्तार गर्न मात्र सञ्चार माध्यमलाई धान्न सक्ने स्थिति नभएको बताउनु भएको छ। काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै अध्यक्ष मगाईले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय सञ्चार माध्यमको अनियन्त्रित रूपमा गुणात्मक रूपमा भन्दा पनि सङ्ख्यात्मक विस्तारलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा 230 टेलिभिजन दर्ता भएको र 125 टेलिभिजनले आवेदन दिएको बताउनुभयो। अध्यक्ष मगाईले यस्तो अस्वस्थ रूपमा सञ्चार माध्यमको विस्तारलाई विज्ञापन बजारले धान्न नसक्ने बताउनुभयो। उहाँले विज्ञापन बोर्डले आगामी 3 महिनामा विज्ञापन बजारलाई व्यवस्थित गर्ने बताउनुभयो। उहाँले सञ्चार माध्यमहरू अहिले सङ्कटमा रहेको बताउनुभयो। उहाँले विज्ञापन व्यवसाय विज्ञापन बोर्डले चाहेर मात्र सुधार हुन नसक्ने बताउनु भएको छ। विज्ञापन बजार नबढेसम्म सञ्चार माध्यमहरू बाँच्न नसक्ने पनि उहाँको भनाइ छ। रुस युक्रेन युद्धको बीचमा
युक्रेनी सेनासँग सम्बन्धित अमेरिका र नेटोको गोप्य युद्ध रणनीति सामाजिक सञ्जालमा लिक भएको छ। न्युयोर्क टाइम्सका अनुसार यो युद्ध रणनीति ट्विटर र टेलिग्राममा लिक भएको हो। यो प्लेटफर्मका 50 करोड भन्दा बढी रुसी प्रयोगकर्ता छन्। गोप्य रणनीति लिक भएसँगै अमेरिकी सैन्य संयन्त्र पेन्टागनले यसबारे अनुसन्धान सुरु गरेको छ। यद्यपि उक्त रणनीति सामाजिक सञ्जालमा कसरी पुग्यो भन्नेबारे अहिलेसम्म कुनै जानकारी सार्वजनिक भएको छैन। हाल उक्त रणनीतिलाई रुसका विभिन्न सञ्चार माध्यमले प्रसारण गरिरहेका छन्। अमेरिकी सैन्य विज्ञहरूका अनुसार लिक भएपछि मूल कागजातमा पनि धेरै परिवर्तनहरू देखिएका छन्। यसमा युद्धमा मारिएका युक्रेनी नागरिकको संख्या बढेको छ भने रुसी सैनिकको संख्या घटाइएको रिपोर्टमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले विश्वको अर्थतन्त्र वृद्धि सन् 2090 यताकै कमजोर स्थितिमा रहेको बताएको छ। आगामी 5 वर्षसम्म विश्व अर्थतन्त्र वार्षिक 3% हाराहारी मात्र हुने IMF को प्रक्षेपण छ। IMF की प्रमुख क्रिस्टलिना जोर्जिभाले भनेकी छिन् विश्व अर्थतन्त्रको आगामी बाटो कठिन र धुमिल छ। यो परिस्थिति हटाउनका लागि विश्व शक्ति बीचको सहकारी आवश्यक पर्नेमा सहकार्यको परिस्थिति झन् जटिल बन्दै गएको जोर्जिभाको भनाइ छ। IMF को वार्षिक बैठकका लागि वाशिंटन पुगेकी उनले आर्थिक स्थिति कमजोर भएका मुलुकहरूलाई शक्ति राष्ट्रले सहयोग गर्नुपर्ने बताएका छन्। अर्थतन्त्र नाजुक अवस्थामा पुगेका मुलुकहरूलाई सहयोगको खाँचो छ। यसका लागि शक्ति राष्ट्रहरूले IMFलाई थप आर्थिक सहयोग गर्नुपर्छ। यसले कमजोर अर्थतन्त्र भएका मुलुकलाई कम प्रतिशतमा ऋण उपलब्ध गराउन सहयोग पुग्छ। जोर्जिभाले भनेकी छिन् कोरोना महामारीपछि अर्थतन्त्रलाई सुधार गर्न र युक्रेन युद्धपछिको स्थितिलाई लयमा फर्काउनका लागि IMFले ऋणको पुनर्संरचना आवश्यक रहेको बताएको छ। यसका लागि शक्ति राष्ट्रहरूले सहयोग गर्नुपर्ने कोषको भनाइ छ। इन्डियन प्रिमियर लिग IPL मा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई पराजित गरेको छ। बिहीबार राति भएको खेलमा कोलकाताले बेंगलोरलाई 81 रनले पराजित गरेको हो। जितका लागि 205 रनको लक्ष्य पछ्याएको बेंगलोर 17 ओभर 4 बलमा अल आउट हुँदै 123 रन मात्र बनायो। बेंगलोरका लागि कप्तान फाफ डु प्लेसिसले सर्वाधिक 23 रन बनाए। त्यस्तै विराट कोहलीले 21, डेभिड विल्लीले अभिजित 20, माइकल ब्रेसवेलले 19 तथा आकाशदीपले 17 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोलकाताका वरुण चक्रवर्तीले 4, सुरेश शर्मा 3, सुनिल नारायण 2 तथा शार्दुल ठाकुरले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 7 विकेट गुमाएर 204 रन बनाएको थियो। कोलकाताका लागि शार्दुल ठाकुरले 68, रहमानुल्लाह गुरबाजले 57 तथा रिङ्कु सिंहले 46 रन बनाए। बेंगलोरका लागि डेभिड बेल्ली र कर्ण शर्माले समान 2-2 तथा मोहम्मद सिराज र हर्षल पटेल तथा माइल ब्रेस्टवेलले समान 1-1 विकेट लिएका थिए। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे हाम्रो भेट हुनेछ। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।